हिंसा मुक्त समाज निर्माण गर्न विद्यालय शिक्षा प्रभावकारी हुनुपर्छ राष्ट्रपति विद्यादेवी भण्डारी। प्रधानमन्त्री ओलीको चुनौती अविश्वासको प्रस्ताव पारित गरेर देखाउनुहोस्। बहुमत संख्या खोज्दै आयोग दाहाल नेपाल समूहलाई आधिकारिकता दिने तयारी। प्रधानमन्त्रीले वेब जारी गरी समानुपातिक सांसदलाई निकाल्ने कुरा झुटा र भ्रमपूर्ण मात्र हो भीम रावल। एभरेस्ट प्रिमियर लिग असोजमा आयोजना गर्ने घोषणा। नमस्कार, पीबी मिडियामा तपाईँलाई स्वागत छ। आज पनि महत्वपूर्ण समाचार लिएर म प्रकाश भण्डारी तपाईँ सामु उपस्थित भइसकेको छु। हाम्रा सम्पूर्ण अपडेटहरू हेरिरहनको लागि तपाईँहरूले हाम्रो च्यानललाई लाइक, सेयर, सब्स्क्राइब र कमेन्ट गर्न नबिर्सिनुहोला। राष्ट्रपति विद्यादेवी भण्डारीले हिंसा मुक्त समाज निर्माणका लागि विद्यालय तहदेखि नै बाल बालिकाको व्यक्तित्व विकासमा विशेष ध्यान दिनु आवश्यक रहेको बताएकी छन्। राष्ट्रपति भवनमा आइतबार आयोजित छलफल कार्यक्रममा राष्ट्रपति विद्यादेवी भण्डारीले सबैका लागि शिक्षाको अवधारणा कार्यान्वयन गर्दै शिक्षा क्षेत्रमा राज्य र अभिभावकले गर्ने लगानी अनुरूप प्रतिफल हासिल गर्नुपर्ने बताइन्। विद्यालय तहमा अध्ययन गर्ने बाल बालिकाको व्यक्तित्व विकासमा विद्यालय शिक्षक र अभिभावकहरूको सबैभन्दा ठूलो भूमिका हुन्छ। सम्पूर्ण समाज यसको महत्वपूर्ण सरकारवाला पक्ष हो। त्यसर्थ विद्यालय र सामाजिक संगठनहरूले बाल बालिकाको चरित्र निर्माणमा योगदान गर्नुपर्छ भन्ने सरकारका सम्बन्धित निकायले यस प्रकारको नेतृत्व र सहजीकरण गर्नुपर्दछ। नेपालमा शिक्षाको विस्तार गर्न, गुणस्तरीय शिक्षा प्रदान गर्न तथा शैक्षिक पूर्वाधार विकास गर्नका लागि नीतिगत, कानुनी तथा कार्यक्रमगत रूपमा पर्याप्त व्यवस्था रहेको चर्चा गर्दै यी व्यवस्थाको प्रभावकारी कार्यान्वयनमा सम्बन्ध सबै पक्षले ध्यान दिन सके चाँडै प्रतिफल हासिल गर्न सहयोग पुग्ने धारणा राष्ट्रपतिले व्यक्त गरिन्। बाल बालिकाको व्यक्तित्व विकासका लागि पहिलो पाठशालाको रूपमा रहेको घर परिवार सहित सुरक्षित सामाजिक वातावरण अनिवार्य रहेको उल्लेख गर्दै राष्ट्रपति भण्डारीले समाजमा चुनौतीको रूपमा देखिएको बाल दुर्व्यवहार र बाल यौन हिंसा न्यूनीकरण गर्न आधारभूत तहदेखि नै विद्यार्थी, शिक्षक र समुदायको सामूहिक पहल जरुरी रहेको कुरामा जोड दिएकी छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले आफूले प्रतिनिधि सभा पुनर्स्थापनाको स्वागत गर्दै अविश्वासको प्रस्ताव पारित गरेर देखाउन नेकपाको प्रचण्ड माधव समूहलाई चुनौती दिएका छन्। कमल गाउँपालिकामा नेपालको सबैभन्दा ठूलो औद्योगिक क्षेत्र चीन नेपाल मैत्री औद्योगिक पार्कको शिलान्यास गर्दै प्रधानमन्त्री ओलीले यस्तो कुरा बताएका हुन्। उनले आफू अदालतले फैसला गरिदिएर प्रधानमन्त्री बन्ने बाटामा नभएको जनाउँदै प्रधानमन्त्रीले नागरिकको आशीर्वाद लिएर आउँदो चुनावमा दुई तिहाईको सरकार बनाएरै छाड्ने बताएका छन्। औद्योगिक पार्क निर्माणमा सहकार्य गरेकोमा चिनिया सरकार र नागरिकलाई प्रधानमन्त्री ओलीले धन्यवाद दिएका थिए। कार्यक्रममा उनले एकै दिन 5 पुलको उद्घाटन र 31 पुलको शिलान्यास हुनाले विकासले तीव्र गति लिएको सबै सामु छर्लङ्ग भएको पनि बताएका छन्। अहिले मासिक 3,000 रुपियाँ रहेको ज्येष्ठ नागरिकको भत्ता अरू बढाइने पनि उनले घोषणा गरेका छन्। नेपाललाई गरिब देशबाट स्तरोन्नति गरेर विकसशील देशमा सिफारिस गरिएको उल्लेख गर्दै प्रधानमन्त्री ओलीले देशलाई आत्मनिर्भर बनाउने अभियान आफ्नो प्राथमिकतामा रहेको बताएका छन्। निर्वाचन आयोगले नेपाल कम्युनिष्ट पार्टीको आधिकारिकता दाहाल नेपाल समूहलाई दिने भएको छ। आधिकारिकता सम्बन्धी विवादमा आयोगले केन्द्रीय कमिटीमा जसको बहुमत हुन्छ उसैलाई नै दिने तयारी गरेको हो। नेकपा विभाजित हुँदा नेपाल दाहाल समूहको केन्द्रीय कमिटीमा बहुमत देखिएको थियो, तर त्यसको प्रमाणीकरण गरेपछि मात्र आयोग निर्णयमा पुग्ने बुझिएको छ। आयोग स्रोतका अनुसार एकपटक प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको नेकपा र दाहाल नेपाल समूहको नेकपालाई पत्रचार गरी बोलाउनेछ। मौजुदा केन्द्रीय कमिटी सदस्य र प्रतिनिधि सदस्यहरू कुन पक्षमा बढी छन् भन्ने प्रमाण संकलन गर्नेछ। निर्वाचन आयोगमा संवैधानिक इजलास गठन गर्ने र आवश्यक परेमा एमिकस क्युरी समेत राखेर निर्णय लिने प्रक्रिया समेत मिलाइएको बुझिएको छ। सबै प्रक्रिया अपनाउँदा वैशाखसम्म पनि निर्णय आउन समय लाग्न सक्छ। आयोग स्रोतले भन्यो, सूर्य चिन्ह र पार्टीको आधिकारिकताको विषय आयोगमाथि चौतर्फी दबाव बढिरहँदा प्रक्रियामा गएर टुङ्गो लगाउने तयारी भएको हो।
प्रमाणकै आधारमा कानून बमोजिम आधिकारिकता दिने निर्णय हुने आयोग स्रोतले जनाएको छ। नेकपा विभाजनको अवस्थाको केन्द्रीय कमिटीमा दाहाल नेपालमा बहुमत थिए, संसदीय दलमा पनि दाहाल नेपाल नै बहुमतमा देखिन्छ। कोसँग कति केन्द्रीय सदस्य र सांसद छन् भन्ने हस्ताक्षर सहित आयोगले प्रमाणित गर्ने भएको छ। त्यसैका आधारमा बहुमत पक्षधरलाई आधिकारिकता प्रदान गर्ने भएको हो। नेपाल कम्युनिस्ट पार्टी नेकपा दाहाल नेपाल समूह पक्षका स्थायी कमिटी सदस्य भीम रावलले प्रधानमन्त्री केपी शर्मा ओलीको व्हिप नमान्ने, कुनै पनि सांसदलाई ओलीले हटाउन नसक्ने कुरा दावी गरेका छन्। आइतबार काठमाडौँमा आयोजित एक अन्तर्क्रिया कार्यक्रममा बोल्दै नेता रावलले प्रधानमन्त्री ओलीले व्हिप जारी गरी समानुपातिक सांसद निकाल्ने कुरा झुटा र भ्रमपूर्ण रहेको बताएका छन्। सांसदीय दलको नेताको हैसियतमा प्रधानमन्त्री ओलीले लगाएको हिप नमान्ने नपर्ने पनि रावलले बताएका थिए। पार्टीको विधान लोकतन्त्रको मान्यता र सिद्धान्त अनुसार दाहाल नेपाल समूह स्वत आधिकारिक पार्टी रहेको पनि नेता रावलले दावी गरेका छन्। निर्वाचन आयोगले निर्देशन गरी नागरिकताको प्रमाण पत्र सहित उपस्थित भएर बहुमत सिद्ध गर्ने उनको भनाइ थियो। सर्वोच्च अदालतको फैसलापछि ओलीको राजनीति पुनः सोही दल र हैसियतबाट नटिक्ने उनको भनाई छ। कोरोना महामारीका कारण गत वर्ष स्थगित भएको एभरेस्ट प्रिमियर लिग इपिएल T20 क्रिकेट प्रतियोगिताको नयाँ मिति सार्वजनिक गरिएको छ। इपिएल आयोजकले आउँदो असोज 9 23 गते अर्थात् सेप्टेम्बर 25 अक्टोबर 9 प्रतियोगिता हुने मिति सार्वजनिक गरेका छन्। क्यानले इपिएल आयोजना गर्ने सो मिति अनुमोदन गरेको इपिएलले जनाएको छ। गत वर्ष चैत्र 1 15 गतेसम्म हुने भनिएको प्रतियोगिता कोरोना महामारीका कारण स्थगित भएको थियो। गत वर्ष वेस्ट इन्डिजका क्रिस गेल सहितका खेलाडीहरूसँग अनुबन्धन गरिए पनि प्रतियोगिता स्थगित भएपछि उनीहरू आउने कार्यक्रम स्थगित भएको थियो। यसपटक विदेशी खेलाडीहरूका बारेमा भने आयोजकहरूले आउँदा दिनमा जानकारी गराउने बताएका छन्। आजलाई यति नै, भोलि पनि यस्तै महत्वपूर्ण समाचार लिएर तपाईँहरू माझमा उपस्थित हुने बाचासँगै सम्पूर्ण युनिटसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।